हेलो एभ्रिवान, सबैलाई स्वागत छ मेरो च्यानलमा। र म र मेरो श्रीमती जाँदैछु आज दोकान खोल्नु। मेरो सानो दोकान छ बुढाबुढीको, हेर्नुहोस् है, सकाले जाँदैछु। यो चाहिँ हाम्रो मेन रोड हो। यहाँ चाहिँ अब सिधा चापाल जाइन्छ र उता अगाडि मेरो दोकान छ। र यहाँ हेर्नुहोस् न भान्जीहरू जिस्केर, र यहाँ चाहिँ मेरो दोकान हो। यो फिलहाल अब यो दोकान हो, यो इँटा लिएर राखेको छु। यसको लागि चाहिँ अब लिएर आएको बोकाउनु लागि, दोकानको लागि। र अब राखेर बिहान राखेर चाहिँ अब दोकान खोल्नु पऱ्यो। अब सबै सामानले अब निकाल्नु पऱ्यो बाहिरबाट। अलिक टाइमै लाग्छ। बिहान अब 7 बजिसकेको छ। 7 बजेर हेर्नुहोस् है, अब दोकान खोलेर अब सबै सामान निकाल्नु पऱ्यो। बहुत झमेला छ। यो चाहिँ मेरो दोकान, हेर्नुहोस् है, सानो दोकान। अब सबै सामानहरू बाहिर निकाल्नु पऱ्यो। यता अब टेबल भन्नुहोस् है, अब रेक भन्नुहोस्, यता अब चिप्सहरू सब निकाल्नु पऱ्यो। निकालेर अब सिजीको काम गर्नु पऱ्यो। चाउमिनको लागि पानी उबाल्नु पऱ्यो। यतातिर पानी उबाल्दै गर्छ र म लागि अब मोमोको लागि किमा बनाउँदै, म र मासुले म किमा बनाउँदैछु। र अब किमा भइसक्यो, म चाहिँ लागेँ अब बेल्नपट्टि, चाहिँ म चाहिँ अब बटार्नुपट्टि लागेको छ। मोमो हेर्नुहोस् है, यहाँ आदि भइसक्यो र फटाफट बनाउँदैछ मोमोहरू। हेर्नुहोस् अब मोमो रेडी भइसक्यो। मोमो पनि पाकिसक्यो र हेर्नुहोस् है, कस्टमर आइपुग्यो। हाम्रो भगवान् कस्टमर आइपुग्यो। मेरो श्रीमती चाहिँ डिल गर्दैछ, कसलाई कति प्लेट चाहिन्छ, के चाहिन्छ। हेर्नुहोस् है, टन्नै छ, अहिले कस्टमर छ। आज चाहिँ दिन राम्रै होला, सब सकिने चाहिँ लाग्छ अहिले सब सामानहरू। हेर्नुहोस् है, बहुत टाढोबाट आएको, चापा बगानबाट अटो भाडा गरेर आएको खानु मोमो खानु लागि। यति खान्छ यहाँले, पुरै खतरा खाइन्छ। र हेर्नुहोस् रातिको सिजन हेर्नुहोस्, अब सब खत्तम भइसक्यो। हेर्नुहोस् सब खत्तम। र भिडियो गर्न सकिनँ मैले, पुरा भिड थियो नि त, भिडियो गर्न सकिनँ। लास्ट एन्डिङ हो। हेर्नुहोस् यहाँ मेरो बहिनी आएको छ। यहाँ हेर्नुहोस् न, चाउमिन खाँदैछ, मोमो नपाएर चाउमिन खाँदैछ। मोमो खान आएको थियो। हेर्नुहोस् आज टन्नै छ पैसा चाहिँ। हेर्नुहोस् है, कति छ हौ। लास्ट कस्टमर यहाँ हेर्नुहोस् है। अब खत्तम, अब बन्द गर्नुपर्छ। अब राति पनि भइसक्यो, 7 बजिसक्यो। अब चिया थन्काएर अब लाग्नु पऱ्यो घरतिर। बहुत थाकिरहेको छु। हेर्नुहोस् अब सब सामान अब बन्द गरेर अब टाटा बाई बाई। भिडियो राम्रो लाग्यो भने फलो गरिदिनु होला सबैलाई। टाटा।